सबै सबैलाई नमस्कार, म अर्जुन भुसाल गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान स्थलबाट तपाईँहरूको माझमा जोडिएको छु। रङ्गशाला निर्माण अभियान तीव्र गतिमा छ। आम नागरिकको लगानी पसिना मेहनतबाट बन्दी गरेको रङ्गशाला निर्माण अभियानले नयाँ उचाइ चुमेको छ र रङ्गशाला निर्माण अभियान स्थलमा जीप सफारी, जो अवलोकन स्थललाई अवलोकन गर्नका लागि, निर्माण स्थललाई अवलोकन गर्नका लागि जीप सफारीमा यसरी यात्रा गरेको दृश्य पनि हामी तपाईँहरूलाई देखाउँदैछौँ। निकै रमाइलो छेड, यो म्यासेज सबै नेपालीसम्म पुग्न जरुरी छ। मानवताको सन्देश प्रवाह गर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई नयाँ उचाइमा पुर्याउने जुन अभियान चलेको छ, अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई जीप सफारीका मार्फतबाट हेर्दैछ यो विश्वभरि। यो म्यासेज, यो मानवताको यो सन्देश पुर्याउन पनि म सबैलाई आग्रह गर्छु। तपाईँहरूको साहस, सहयोग अनि हौसलाबाट जनस्तरबाट चितवनमा बन्दै गरेको रङ्गशाला निर्माण अभियान स्थललाई अहिले अवलोकन गर्न धेरै विशिष्ट व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। आदरणीय दाई आफै जीप सफारी चलाउँदै हुनुहुन्छ? हजुर हजुर। आज को को हुनुहुन्छ हाम्रो गाडीमा? आज चाहिँ अब हाम्रो क्याप्टेन विजय लामा दाई हुनुहुन्छ र आज मलाई अलिकति उहाँले सरप्राइज पनि दिनुभयो। हजुर। अब यो आज अलिकति आम हडतालको कारणले गर्दाखेरि त्यति धेरै अवलोकनकर्ताहरूको रङ्गशालामा आउनु भएको छैन, तथापि केही महानुभावहरू जो सफारीको लागि भनेर आउनुहुन्छ र म आफै उहाँहरूसँग प्रत्यक्ष रूपमा कस्तो लाग्यो यो निर्माण भनेर सोध्ने क्रममा म आफै उहाँहरूलाई चाहिँ यो मोटिभेसन दिनका लागि म आफ्नै सफारीमा हुन्छु, गर्छु, आफ्नै ट्राई गर्छु र म चाहिँ भाइहरूले चाहिँ रेडी भइसक्नु हो उहाँहरू पक्कै पनि आदरणीय दाई आफै निरन्तर रूपमा पक्कै पनि आदरणीय विजय लामा दाई रङ्गशाला निर्माण अभियान स्थलमा अवलोकन गर्दै हुनुहुन्छ। दाई नमस्कार, स्वागत छ धर्मसुन्तली फाउन्डेसन रङ्गशालामा। हस् थ्याङ्क यू दाई, थ्याङ्क यू। ल पक्कै पनि यो जीप सफारीमा धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई नमस्कार। जय चन्द्र सूर्य। आदरणीय प्रोजेक्ट म्यानेजर बुवा हुनुहुन्छ, हाम्रो इन्जिनियर सबै हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। जाउँ दाई, जाउँ अगाडि। थ्याङ्क यू विजय लामा दाई, आज रङ्गशाला निर्माण अभियान स्थलमा अवलोकनका लागि हुनुहुन्छ। तपाईँहरू सबैलाई रङ्गशाला निर्माण अभियान स्थलबाट यो म्यासेज प्रवाह गर्दैछौँ, सबले सेयर गर्नुहोला। म सेयर गर्नुहुने व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छु। ह्याङसाङ लिम्बुले नाइस भुसालजी भन्नुभएको छ, धन्यवाद सर। गणेश सरलाई पनि थ्याङ्क्स, धन्यवाद सर, आभारी छौँ। एउटा मानवताको सन्देश प्रवाह गर्ने र रङ्गशाला निर्माण अभियानलाई नयाँ उचाइमा पुर्याउने एउटा गर्विलो अभियान हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यो नेपालीको प्रतिष्ठा, आम नेपालीको इज्जत हो। यो इज्जत प्रतिष्ठा सबैको मनमनमा पुग्न सकोस्, सबैले यो अभियानमा सहयोग गरेर यो एउटा अभियानलाई सम्पन्न गरौँ। आम नागरिकको प्रतिष्ठा हो, आम नागरिकको इज्जत हो रङ्गशाला। यो रङ्गशाला निर्माण अभियानमा सबैलाई म जोडिन आग्रह गर्दछु। यसरी अहिले रङ्गशाला निर्माण अभियान स्थललाई जीव सफारी मार्फत अवलोकन गर्ने व्यवस्था मिलाइएको छ। धेरैले हेर्दै हुनुहुन्छ, सेयर गर्नुहोला। पार्वती खत्रीलाई धन्यवाद दिन चाहन्छु। आज विजय लामा दाई रङ्गशाला निर्माण अभियान स्थलमा अहिले अवलोकन गर्दै हुनुहुन्छ। यो दृश्य तपाईँहरूलाई मैले प्रवाह गरिराखेको छु। तारा भण्डारी गौतमलाई धन्यवाद दिन चाहन्छौँ, यो अभियानलाई सबैसम्म पुर्याउनुहोला। रङ्गशाला निर्माण अभियान एउटा नयाँ उचाइका साथ अघि बढ्दै गर्दा यो अभियानलाई सम्पन्न गर्ने, आम नागरिकको इज्जत प्रतिष्ठालाई विश्वमाझमा चिनाउने एउटा गर्विलो अभियान हो रङ्गशाला निर्माण अभियान। त्यही रङ्गशाला निर्माण अभियानको यो दृश्य तपाईँहरू हेर्दै हुनुहुन्छ। आम नागरिकको लगानी अनि मेहनत अनि पसिनाबाट विश्वभरि रहेका सहयोगीहरूको सहयोगबाट सम्पन्न हुँदै गरेको अभियान हो। सबैले यो भिडियोलाई सेयर गरेर सबैसम्म पुर्याउनुहोला। विशाल सरलाई धन्यवाद दिन चाहन्छु, सेयर गर्दै हुनुहुन्छ। विजय लामा दाई रङ्गशाला निर्माण अभियान स्थलमा हुनुहुन्छ। लाइभ जो जसले हेर्दै हुनुहुन्छ, सबैले सेयर गरेर यो महान अभियानमा जोडिन म आग्रह गर्दछु। रङ्गशाला सम्पन्न गर्ने अभियानमा आम नागरिकलाई जोडिन म आग्रह गर्दछु। तपाईँहरू सबैको साहस, सहयोग अनि हौसलाबाट रङ्गशाला निर्माण अभियान नयाँ उचाइमा पुग्दैछ। जाउँ
थ्याङ्क यू सो मच कृष्ण मिल्दैन मिल्दैन कृष्ण फुया सर धन्यवाद दिन चाहन्छु आभारी छु गीता अधिकारी लामिछानेजीलाई धन्यवाद दिन चाहन्छु लाइभलाई सेयर गर्दै हुनुहुन्छ सबै नेपालीसम्म यो खबर पुऱ्याइदिनु होला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान स्थलबाटको यो दृश्यलाई सबैसम्म पुर्याउन आग्रह गर्दछु तपाईँहरू सबैले सपोर्ट गरेकै कारणले रङ्गशाला निर्माण अभियान एक नयाँ उचाइमा पुग्दैछ आम नागरिकको साथ सहयोगबाट एउटा विशाल अभियानले नयाँ एउटा सन्देश नेपाली समाजमा प्रवाह गर्दैछ सबै शुभेच्छुक महान अभियन्ताहरू सहयोगी मनहरू सबैको साथले यो अभियान नयाँ उचाइमा पुग्दैछ तपाईँहरू सबैले यो भिडियोलाई सेयर गर्नुहोला अहिले जीव सफारी मार्फत रङ्गशालाको अवलोकन गर्दै हुनुहुन्छ विजय लामा दाई आदरणीय व्यक्ति यसरी अवलोकन गर्ने व्यवस्था गरिएको छ जीप सफारी मार्फत सबैलाई यो खबर पनि पुगोस् धेरै लाइभलाई सेयर गर्दै हुनुहुन्छ अस्मिता तामाङलाई धन्यवाद दिन चाहन्छु यो अभियानमा जोडिनु भएको छ रङ्गशाला बन्नुपर्छ बनाउनुपर्छ आम नागरिकको प्रतिष्ठा इज्जत हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान भनेर जोडिनु भएको छ तपाईँहरू सबैलाई यो विशेष अभियानमा जोडिन यो रङ्गशाला सम्पन्न गर्न रङ्गशाला बनाउने अभियानलाई विश्वभरि पुर्याउन र आम नागरिकको लगानी र मेहनतबाट बन्दै गरेको रङ्गशाला हो प्रत्येकको पसिना छ यो रङ्गशालामा प्रत्येकको मेहनत छ यो रङ्गशालामा सबैलाई यो भिडियो सबैसम्म पुर्याउन म आग्रह गर्दछु राकेश विश्वकर्मा सरलाई धन्यवाद दिन चाहन्छु अभियानलाई सेयर गर्नु भएको छ यसै गरी अवलोकन गर्नका लागि देख्न सक्नुहुन्छ भ्यू टावरमाबाट धेरैले अवलोकन गर्दै हुनुहुन्छ यसरी जय चन्द्र सूर्य तर राम्रो विमान चालक गुडान चालक रहेछ त्यही भएर आतिनु भयो कि मन चिसो भयो कि भन्ने कुराले मलाई अलिकति मेरो भाइ धुर्गोसँग पक्कै पनि यसरी बुझ्छु किनभने कतिले नेपाली बुझ्दैन भनेर होइन आजकल नेङ्ग्लिस भन्छ नि नेपाली र इङ्ग्लिस अलिकति जोडेर बोल्ने गर्छु थ्याङ्क यू सो मच फर वाचिङ दिस ब्लग हामीहरूलाई सहयोगको सहयोगी हातहरूको खाँचो छ आज तपाईँले धेरै दिनु पर्दैन तपाईँको एकजनाले 2 रुपियाँ मात्रै दियो भने पनि 5 रुपियाँ मात्रै दियो भने 10 रुपियाँ दियो भने ठुलो योगदान हुन्छ कि तर मनले दिनुहोस् चित्त दुखाएर कसैले पनि नदियो चित्त दुखाएको कामले कहिले पनि राम्रो हुँदैन दिनु नै छ भन्नेलाई तपाईँ जति दिन सक्नु दिनुहोस् कि हामीहरूलाई होइन यो हामी भन्दैछु फेरि विजयलामा फर्स्ट आएर म धुर्मुस सुन्तली फाउन्डेसनमा सुरुदेखि नै मैले प्रतिबद्धता जनाएको थिएँ कि म पनि आएर हामी पनि बस्छु भने त्यहाँ भाइले मलाई बोलाएर एडभाइजरी बोर्डमा पनि राखेर काम त गरेको हो तर यो कोभिडको कारण एयरफोर्सको कारण मैले समय दिन सकिनँ यसपालि मौका पाएँ सरप्राइज पनि दिएँ अनि सरप्राइज कस्तो लाग्यो त सरप्राइज मन सकै भने यहाँ भाइहरूले चाहिँ ल सबै फुल लोड भइसक्यो होइन बाहिरबाट चाहिँ आएर चाहिँ बसिसक्नु भएको छ ल तपाईँले चाहिँ चलाइहाल्नु पऱ्यो लगिहाल्नु पऱ्यो भनेर भने अब सुनेपछि एकदम सरप्राइजै लाग्यो खुसी चाहिँ यो मानेमा लाग्यो कि यहाँ जस्तो व्यक्तित्व आएर यहाँ प्रत्यक्ष रूपमा हेर्नुभयो हामीले कसरी रङ्गशाला बनाइरहेछौँ कसरी अगाडि बढिरहेछ परियोजना भन्ने कुरा आम जनमानस खेलाडी भएको नाताले पनि हजुर हजुर राष्ट्रिय स्तरमा मैले पनि खेलेको होइन त्यसले गर्दाखेरि मलाई पनि थाहा छ हरेस नमान्नु होला कसैले पनि होइन गाह्रो नभइकन कुनै चिज पनि साह्रो बन्दैन अरे कि यो साह्रो बनाउनुपर्छ बलियो बलियो बनाउनलाई गाह्रो भएको र यो गाह्रोपनलाई हामीले पनि सबै नेपाली एकजुट भएर मिलेर काम गर्ने हो फुटेर के पनि बन्दैन जुटेर सबै कुरो बन्छ जय चन्द भन्ने तपाईँबाट जीव सफारी केही दिन मात्रै भयो सञ्चालन भएको म पनि बाहिर थिएँ त्यहाँ करिब 45 दिन देशव्यापी यात्रापछि मात्रै रङ्गशाला निर्माण अभियानमा आज आइपुगेको म आउँदै गर्दा अलिक ढिलो भयो र जीव सफारी अवलोकन गर्न मार्फत अवलोकन गर्न हुने सिङ्गो सबै व्यक्तित्वहरू रङ्गशाला निर्माण अभियानलाई सपोर्ट गर्ने सबै शुभेच्छुकहरू जसलाई हामी मनदेखि धन्यवाद दिने गर्छौँ सुरुवातीका दिनदेखि रङ्गशाला बनाउनुपर्छ बन्नुपर्छ यो हाम्रो पसिना हो हाम्रो लगानीले बन्दैछ भनेर सपोर्ट गर्ने
सबै भगवान रूपी शुभेच्छु सबैलाई धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट धन्यवाद छ र आज विशेष गरी विजय लामा दाई जसले रङ्गशाला निर्माण अभियान स्थलमा आएर एउटा हौसला प्रेरणा दिनुभएको छ यो प्रेरणाले पनि रङ्गशाला बन्ने यात्राले अझ नयाँ उचाइ सुमेको छ समस्त नेपाली मनहरू जोडिनुहोला विशेष गरी रङ्गशाला आउँदै गर्दा जीप सफारी मार्फत अहिले अवलोकन गर्न पाइन्छ जीप सफारी मार्फत तपाईँहरू सबै घुम्न पाउनुहुन्छ अवलोकन गर्ने सके सहयोग गर्ने नसके यिनै भिडियोहरू सबैसम्म पुर्याइदिएर प्रचार गरेर एउटा मानवताको सन्देश प्रवाह गर्ने अभियानमा सबैलाई जोडिन आग्रह गर्दै मैले यो विशेष लाइभ गरेँ यो विशेष लाइभबाट छुट्टिन्छु सबैको जय होस्।